ल अब सुरु गरौँ है त। यदि मैले हेरेँ यो मल्टिप्लेक्सर पछि यो कसरी भएर रहेछ, मैले हिजो एक्सप्रेसन लेख्दा लेख्दा सके थियो हैन। सरर सुन है त। मैले हिजो मल्टिप्लेक्सरको बारेमा भने त्योभन्दा अगाडि इनपुटहरुको कुरा गरेको थिएँ, स्पेशली प्रायोरिटी इनपुटहरु थियो हैन। अनि यो मल्टिप्लेक्सर र इनकोडरमा झुकिन्छ भनेर हैन सम्झिने के थियो भन्दाखेरि मल्टिप्लेक्सर मेनी टु वन यो वर्ड चाहिँ सम्झिने हैन। मेनी टु वन भनेपछि मल्टिप्लेक्सरमा नम्बर अफ इनपुट हुँदो रहेछ, आउटपुट चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटा मात्रै हुँदो रहेछ के मक्समा हैन, एउटै मात्र आउटपुट हुने भयो। तर इनकोडरको केसमा त्यस्तो हुन्थेन है। 2 को पावर n वटा इनपुट छ भने आउटपुट कतिवटा हुन्छ, n वटा हुन्छ भनेको थियौँ है। एउटा यो फोकस गरेको थिएँ है। अनि मल्टिप्लेक्सरमा के छ भन्दाखेरि अब लार्ज नम्बर अफ इनपुटलाई एउटै आउटपुटबाट पठाउने हो भने कुन कति बेला पठाउने भनेर के थियो सिलेक्सन लाइन चाहिन्छ भनेको थियो नि त हो। अनि सिलेक्सन लाइन चाहिँ कतिवटा हुँदो रहेछ भन्दाखेरि 2 को पावर n वटा इनपुट छ भने n वटा चाहिँ के हुँदो रहेछ सिलेक्सन लाइन हुँदो रहेछ है। यो थियो मक्सको प्रिन्सिपल। अनि मक्सलाई के भनेको थियौँ हामीले डेटा सिलेक्टर हो पनि भनेको थियौँ। किन भन्दाखेरि यो सिलेक्सन लाइनको बेसिसमा के हुन्छ भन्दाखेरि वन एट अ टाइम है। जस्तो सिलेक्सन लाइन ल यो 0 0 भइदियो भने यो फर्स्ट इनपुटलाई के गर्छ आउटपुटसँग कनेक्ट गराउँछ है। अनि त्यस्तै यहाँ 0 1 भयो भने अब के हुन्छ यो कनेक्सन ब्रेक हुन्छ। अब के हुन्छ यो सेकेन्ड इनपुटलाई कनेक्ट गर्छ। त्यस्तै 1 0 भयो भने थर्ड, यसरी नै भनेको थियो हो। त्यही भएर यसलाई डेटा सिलेक्टर पनि भन्छ भनेको थियो। अब यसको सर्किट बनाउँदाखेरि है सबै हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सर्किट कसरी डिजाइन गर्ने हो हैन, त्यो लेभलबाट हेर्नुपर्ने हुन्छ। त्यही भएर यदि 4 to 1 मक्सको कुरा गर्ने हो भने कति रे 4 to 1 भन्ने हो भने यो 1 भनेको त एउटै आउटपुट भयो। 4 चारवटा इनपुट छ भनेपछि यो 2 को पावर कति हुन्छ 2 हुन्छ के है। भनेपछि सिलेक्सन लाइन कतिवटा चाहियो 2 वटा चाहियो के। त्यही भएर यी 2 वटा सिलेक्सन लाइन S0 S1 छ। यो चारवटा इनपुट I0 देखि I3 सम्म छ र आउटपुट चाहिँ यही एउटा भयो है। भनेपछि वन एट अ टाइम यसरी के हुन्छ यो इनपुटहरु आउटपुटसँग कनेक्सन हुन्छ है। त्यो के को बेसिसमा सिलेक्सन लाइनको बेसिसमा हुन्छ के। त्यही भएर यहाँ टेबल के छ अब हेर त। यो टेबलमा सिलेक्सन लाइन 0 0 भयो भने अब आउटपुटमा कुनको डेटा जाने हो I0 मा जे डेटा छ त्यही जाने हो के। अब हाम्रो त यो I0 I1 I2 जे भन्यो नि यिनीहरु के हो सबै यो बाइनरी हो नि त हो। कि त 0 हुन्छ यसको भ्यालु कि त 1 हुन्छ। यहाँ 0 आएको छ भने अब आउटपुटमा 0 जानु पर्ला, 1 आएको छ भने 1 नै जानु पर्ला। भन्न खोजेको जे आयो त्यही जाने भयो के है। अगाडि हामीले 0 र 1 मात्र फिलअप गर्थ्यौं नि के म्याप टेबलमा, अब त्यस्तो भएन के है। हामीले त मक्सको प्रिन्सिपल त्यही हो नि त, इनपुटमा जे आएको छ आउटपुटमा त्यही पठाउने। भनेपछि अब यो I0 0 भएको बेला 0 जानु पर्यो, 1 भएको बेला 1 जानु पर्यो है। ल अब सिलेक्सन लाइन दुईटै 0 0 छ भने I0 को पठाउने भनेको, सिलेक्सन लाइन 0 1 छ भने I1 मा भएको जुन डेटा छ आउटपुटमा पठाउने। त्यसरी नै 1 0 हुँदा I2 1 1 हुँदा I3 है। अब यसको एक्सप्रेसनको लागि कसरी लेखिन्छ भन्दाखेरि है हामीले अब यो के म्याप सेम्याप केही सल्भ गर्नु पर्दैन। जस्तो पहिला ल यहाँ 1 छ भने हामीले यसको लागि के लेख्थ्यौं रे भन्दाखेरि मिन टर्म हेर्ने भन्ने कुरा थियो नि त हो। ल कहाँ आउटपुट 1 छ अनि त्यसपछि हामीले के गर्थ्यौं भन्दा ल यो 1 छ भने यसलाई कसरी लेख्थ्यो भन्दाखेरि S0 कम्प्लिमेन्ट S1 कम्प्लिमेन्ट भन्ने हुन्थ्यो। अनि हामीले यति मात्रै लेख्थ्यौं के, खासमा यसमा एन्डिङ 1 पनि भएको थियो के है। अनि हामीले 0 को लागि किन लेख्थेनौं भन्दाखेरि 0 ले त्यो मिन टर्मलाई एन्डिङ गर्दाखेरि त 0 आउँछ, त्यही भएर लेख्थेनौं के। अहिले यहाँ के नै इन्भल्भ छ यो भेरिएबल नै इन्भल्भ छ I0 भन्ने। त्यही भएर अब हामीले चाहिँ के गर्छौं I0 चाहिँ नै एन्डिङ गर्छौं के। भन्न खोजेको यो O भन्ने आउटपुटको एक्सप्रेसन लेख्नु पर्यो भने अब I0 को करेस्पोन्डिङ मिन टर्म के रहेछ हेर त भन्दाखेरि दुईटै 0 0 छ। दैट मिन्स S0 कम्प्लिमेन्ट हैन S1 कम्प्लिमेन्ट हुने भयो के है। यो दुईटै छ र के हो भन्दाखेरि I0 चाहिँ के हुने भयो एन्डिङ हुने भयो के। पहिला हामीले 0 वा 1 भएर 0 लेख्दै लेख्थेनौं अनि 1 को लागि यति मात्र टर्म आउँथ्यो, अहिले I0 भन्ने छ त्यही भएर यो आयो। सिमिलर फर यो एक्सप्रेसन है। यो के हो यो मिन टर्म भन्दाखेरि S1 छ कम्प्लिमेन्ट अनि S0 छ है अनि I1 भयो। सिमिलरली अर्कोको लागि लेख्ने I2 को लागि है S1 नर्मल छ S0 कम्प्लिमेन्ट हुने भयो है अनि के I2। त्यस्तै के त भन्दाखेरि S1 S0 दुईटै 1 1 भएको भएर नर्मल भयो अनि I3।
यो चाहिँ फाइनल के भयो आउटपुटको एक्सप्रेसन के। अब हेर न यसमा के हो भन्दाखेरि ल सिलेक्सन लाइन 0 0 भयो अरे ल 0 0 छ भने हामीले के भन्यौँ यही मात्र आउटपुटमा जाने हो नि। अब यहाँ टेस्ट गरेर त ठ्याक्कै त्यही हुन्छ के। यो 0 0 हुँदा हेरेर त S0 कम्प्लिमेन्ट र S1 कम्प्लिमेन्ट दुइटै 1 आउँछ। 1 1 को एन्डिङ 1 हुने भयो अनि आइनरसँग एन्डिङ गर्दाखेरि के नै आयो आइनटै आयो के। अब यो बाँकी सबै 0 आउँछ है टेस्ट गर्यो भने। S0 0 छ यहाँ 0 राख्ने बित्तिकै यसले 0 एन्डिङ गर्ने बित्तिकै 0 आयो है। यहाँ के छ भन्दाखेरि S1 0 छ 0 सँग एन्डिङ गर्ने बित्तिकै 0। यहाँ के छ दुइटै नर्मल छ दुइटै 0 0 एन्डिङ 0 आयो के। भनेपछि यो एक्सप्रेसन त्यसरी नै लेखेको हो कि है। भनेपछि अब तिमीले 0 1 भन्ने सिलेक्सन लाइन प्रोभाइड गर्यो भने के हुन्छ भन्दाखेरि यही टर्ममा के हुन्छ यो S0 र S1 कम्प्लिमेन्ट 1 हुन्छ त्यसले गर्दा I1 मात्र आउँछ बाँकी सब 0 हुन्छ कि है। अब यसलाई के गर्नु पर्यो सर्किटमा इम्प्लिमेन्ट गर्नु पर्यो हो। यसरी हाम्रो त नम्बर अफ इनपुट हो नि त इनपुट लाइन छँदैछ त्यही भएर आइनरदेखि I3 सम्म इनपुट लाइन बनायो। अब सिलेक्सन लाइन के हो S0 र S1 है। अब यो S0 यो हेर त यो S0 छ अनि मैले चाहिँ यसरी बनाएको थिएँ नि एकपल्ट याद छ कि नै मैले चाहिँ यसरी तानेर बनाएको थिएँ कुरो उही नै हो है। यता यसरी लर गरे पनि कुरो उही हो। भनेपछि यो S0 हो भने यहाँ के हुन्छ S0 कम्प्लिमेन्ट हुन्छ है। त्यही कुरा ठ्याक्कै गरेको छ। यो S0 S0 कम्प्लिमेन्ट यो लाइन S0 कम्प्लिमेन्ट छ। यो S1 हैन यो लाइन के हो त भनेपछि S1 कम्प्लिमेन्ट भयो है। अब यिनीहरूलाई ठ्याक्कै के गर्ने अब त्यो एक्सप्रेसनलाई इम्प्लिमेन्ट गर्ने हो है। भनेपछि यो आउटपुटमा फर्स्ट के छ प्रोडक्ट टर्म हेर त एन्डिङ S0 कम्प्लिमेन्ट S1 कम्प्लिमेन्ट अनि आइनर छ हो। भनेपछि यो कम्प्लिमेन्टेड S1 कम्प्लिमेन्ट S0 कम्प्लिमेन्ट अर्को I0 आएको यो तीनवटाको एन्डिङ हो नि त एन्डिङ गर्यो हो। यस्तो प्रोडक्ट टर्म कतिवटा छ अझ तीनवटा छ। त्यही प्रोसेस रिपिट गर्ने कुनको लागि अब हेर त S0 छ है। अब S0 छ S1 कम्प्लिमेन्ट छ I1 छ तीनटाको एन्डिङ हो। यसै गर्छौ अनि यो सबैको के हो त अरिङ हो कि। अनि यो सबलाई अब के गर्छौ अर गर्छौ अनि यो के को एक्सप्रेसन भयो यो आउटपुटको एक्सप्रेसन भयो कि फाइनल्ली यो जुन एक्सप्रेसन छ त्यसलाई हामीले इम्प्लिमेन्ट गर्यौँ। यो भयो 4 to 1 मल्टिप्लेक्सरको सर्किट डायग्राम है यो चाहिँ ठीक छ। अब तिमीहरूले मल्टिप्लेक्सरको ल मानौँ एउटा चिप छ भने त्यो चिपभित्र चाहिँ यस्तो सर्किट हुन्छ कि है। यसमा केही क्वेसन सोध्न चाहने छ त यो भयो मल्टिप्लेक्सरको है। त्यस्तै अब तिमीलाई के भनिदियो भन्दाखेरि 8 to 1 मक्स भनिदियो भने के गर्ने त भन्दाखेरि अब यसलाई 2 को पावरमा बनाउने 2 को पावर 3 हुने भयो। भनेपछि तिम्रो मक्समा अब इनपुट कहाँदेखि आउने भयो आइनरदेखि डट डट गर्दै कतिसम्म आउने भयो I7 सम्म 8वटा आउने भयो। यो 8वटालाई यो एउटै आउटपुटबाट पठाउनु पर्ने छ। सिलेक्सन लाइन कतिवटा चाहियो 3वटा S0 S1 S2 हो। अब यहाँ कतिवटा थपिने भयो S0 S1 S2 गरेर हैन 8वटा कम्बिनेसन हुन्छ अनि त्यसको बेसिसमा आइनरदेखि कहाँसम्म जान्छ I7 सम्म जान्छ। अनि त्यसरी नै एक्सप्रेसन लेख्ने अनि सर्किट इम्प्लिमेन्ट गर्ने है त। यो भयो ल यो भर्खर भनेको है। अब हेर है यहाँबाट चाहिँ कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि जस्तो अब तिमीलाई के भनिदियो भन्दाखेरि बनाउनु पर्ने छ 4 to 1 मल्टिप्लेक्सर हैन बाई युजिङ 2 to 1 भन्यो भने कसरी बनाउने त एभाइलेबल मल्टिप्लेक्सर यो बनाउनु पर्ने मल्टिप्लेक्सर यो छ। त्यसलाई कसरी बनाउन सकिन्छ भन्ने कुरा के है। यसको लागि चाहिँ अब एउटा म्याथमेटिकल जस्तो छ हेर है। जस्तो बनाउनु पर्ने साइज हेर्ने इनपुट कतिवटा हो 4वटा भएको है। अब हामीसँग इनपुट कतिवटा भएको एभाइलेबल छ 2वटा भएको। अब के गर भन्दाखेरि यसलाई हैन 2 ले एकचोटि डिभाइड गरेर है यो जुन यो के रे यो चाहिएकोलाई बनाउने एभाइलेबल कुन छ 2 ले डिभाइड गरेर कति आउँछ यो 2 आउँछ है। र फेरि अब यो हेर है यो भन्दा लेस छैन भने हैन योसँग ग्रेटर अर इक्वल छ भने अब के गर्ने भन्दाखेरि फेरि यसलाई के गर 2 ले 2 लाई डिभाइड गर हैन यो यहाँ आएको अनि यो त हाम्रो युज गर्ने मल्टिप्लेक्सर हो यो 1 भयो के है 1 आयो। यो भइसकेपछि अब के बुझ्ने भन्दाखेरि एउटा लेभलमा यस्तो 2वटा मक्स चाहिँदो रहेछ यहाँ यो लेभल भयो एउटा अर्को लेभलमा चाहिँ यो सिंगल मक्स चाहिँदो रहेछ के है। मैले फर्मुला के बनाएँ भन्दाखेरि
4 to 1 बनाउनु पर्यो अरे, एभाइलेबल 2 to 1 छ। अब कहाँबाट कतिवटा कुन लाग्छ भन्ने थाहा हुँदैन नि त है। अब यसो प्र्याक्टिस गर्दै जाँदाखेरि त फ्याट्टा कहाँ के राख्ने थाहा हुन्छ। तर यो फर्मुला जस्तो छ हेर है, के गर्ने रे भन्दाखेरि जुन बनाउनु पर्ने हो त्यसलाई एभाइलेबलले डिभाइड गर्ने। यो 2 आयो हो। भनेपछि फर्स्ट स्टेजमा हैन कतिवटा चाहिँदो रहेछ, 2 वटा चाहिँदो रहेछ, 2 to 1 मार्क्स। फेरि अब यहाँ 2 छ, त्यो 2 लाई के गर्ने, फेरि डिभाइड गर्ने, अनि के आउँछ, 1 आउँछ। हामी 1 आउनेसम्म पुग्ने हो कि, किन भन्दाखेरि हेर है त, हाम्रो मार्क्सको फाइनल्ली आउटपुट कतिवटा हुने हो, एउटा मात्रै हुने हो कि हैन। लास्ट स्टेजमा एउटा मात्र मार्क्स युज गर्नुपर्ने हुन्छ। जस्तो कतिले सोच्थ्यो होला, ल मैले अब के गरिदिएँ, 4 to 1 बनाउने हो, 2टा लियो भने हुन्छ जस्तो सोच्छ होला। यसरी लियो भने हेर त, आउटपुट त कतिवटा आयो, 2 वटा आयो नि त। तर हामीलाई त आउटपुट एउटै मात्र चाहिने हो। त्यही भएर फेरि यो 2 वटालाई के गर्यो, यो मार्क्समा पठाएर एउटा मात्र निकालेको के है। अनि त्यो मैले फर्मुला जस्तो लेखेँ हैन। तर सबैमा अब मार्क्सले मात्र काम गर्छ भन्ने हुँदैन। कुनै केसमा के गर्नुपर्छ, यो फाइनल स्टेजमा OR गेट पनि युज गर्नुपर्छ है। ल यो हेरौँ है त कसरी के भयो भन्ने कुरा। अहिलेको अनुसार 4 to 1 मार्क्स बनाउनु पर्ने, एभाइलेबल मार्क्स साइज कति रहेछ, 2 to 1 रहेछ। भनेपछि के गर्न भने मैले होलाई 2 ले डिभाइड गर्न भने कतिवटा आयो, 2 वटा आयो। भनेपछि 2 वटा यहाँ गर्ने, एउटा मार्क्स 2 to 1, सिलेक्सन लाइन कति हुन्छ, 2 to 1 मा 2 को पावर 1 हो नि त, 2 भनेको त है। त्यही भएर एउटा मात्र सिलेक्सन लाइन भयो। र हाम्रो यो 4 वटा इनपुट हुने हो नि, त्यही भएर फर्स्ट 2 वटा इनपुट यहाँ दियो, एउटा मार्क्समा 2 to 1 मार्क्स, अर्को 2 वटा इनपुट कहाँ दियो, यहाँ I2 र I3 यहाँ दियो हो। भनेपछि यहाँबाट त 2टा आउटपुट आयो। हाम्रो मार्क्समा त एउटै मात्र आउटपुट हुन्छ। फेरि अब के गर्ने भयो भन्दाखेरि अघि भने अनुसार यो 2 लाई फेरि के गरेको, चाहिएको मार्क्स यो के अरे एभाइलेबल मार्क्सले डिभाइड गरेर 1 आयो। भनेपछि यहाँ पनि एउटा मार्क्स युज गर्नु पर्यो है। 2 to 1 मार्क्स, 2 वटा इनपुट आयो। सिलेक्सन के छ भन्दाखेरि अब यो चाहिँ S0 यहाँ चाहिँ ख्याल गर्नु पर्यो है। यो चाहिँ S0 हुने भयो है, सेम हुने भयो सिलेक्सन लाइन चाहिँ। यहाँ चाहिँ अर्को S1 भन्ने सिलेक्सन हो। अब यसको आउटपुट भइहाल्यो। ठिक छ, यो कसरी भयो रहेछ। जस्तो एक्जाम्पल लिउँ है, यसले कसरी काम गर्छ भन्ने कुरा। यो काम त गर्नु पर्यो नि है। भनेपछि ल मान मेरो सिलेक्सन लाइन के छ, S0 र S1 के हो भन्दाखेरि दुईटै 0 0 भयो भने 4 to 1 मार्क्समा के हुन्छ भन्दाखेरि I0 केमा जाने हो, यो I0 आउटपुटमा जाने हो। अब यो सर्किटले ठ्याक्कै त्यही काम गर्नु पर्यो नि त हो। भनेपछि यो सिलेक्सन लाइन अब यहाँ टेस्ट गर्ने के है। S0 कति छ अरे, 0 छ। S0 0 छ भनेपछि यो 0 हुँदा के हुने भयो भन्दाखेरि I0 को यहाँ आयो हेर है, I0 आयो। तर त्यही S0 0 यहाँ पनि हो। यहाँ चाहिँ कतिको गयो हेर त, फर्स्ट इनपुट जाने हो, यहाँको डेटा गयो। I0 र I2 दुईटै आयो है। हामीले त के गर्नुपर्छ भन्दाखेरि जति बेला सिलेक्सन लाइन दुईटै 0 0 छ, 4 to 1 मार्क्समा कुनको डेटा मात्र जानुपर्ने हो, I0 को मात्र जानुपर्ने हो। तर यहाँसम्म दुईटै आयो। अब फेरि यो दुईटाबाट पनि के जानु पर्यो भन्दाखेरि I0 कै मात्र जानु पर्यो हो। भनेपछि अब यो मार्क्सले कसरी काम गर्छ भन्ने हेर्नु पर्यो। भनेपछि अब यहाँ के छ, सिलेक्सन लाइन हेर त 0 छ हो। 0 छ भने त यो इनपुटलाई आउटपुटमा पठाउँछ। भनेपछि यो सिलेक्सन लाइन 0 भएको भएर यसलाई चाहिँ आउटपुटमा पठायो कि। फाइनल्ली के गर्यो भन्दाखेरि यो I0 चाहिँ के भइदियो, यसरी आउटपुटमा गयो। यसरी नै टेस्ट गर्न सक्छौ है कसरी काम गर्छ भन्ने। भनेपछि यसरी एउटा ठुलो साइजको मार्क्स चाहिएको छ भनेपछि सानो साइजको मार्क्स युज गरेर पनि बनाउन मिल्छ है। र त्यस्तै मैले के भने भन्दाखेरि तिमीलाई 8 to 1 मार्क्स भने बाई युजिङ 4 to 1 मार्क्स भन्यो भने कसरी गर्ने होला हेर त। अब हेर है, यसमा दुईटा कुरा आउँछ। 8 to 1 भन्यो भने मैले अघि डिभाइड गर्न भनेको थिएँ नि, 8 लाई 4 ले डिभाइड गर्ने कति आयो, 2। भनेपछि फर्स्टमा त यसरी 2 वटा कति आउँदो रहेछ, 4 to 1 को आउँदो रहेछ। तर हेर न, अब मैले 2 लाई 4 ले डिभाइड गर्न त मिल्दैन, यो त फ्र्याक्सनमा आउँछ। भनेपछि अब मैले अर्को स्टेजमा 4 to 1 मार्क्स युज गर्न पाइनँ कि। भनेपछि अब यहाँ प्रब्लम आयो, कम्प्लिटली 4 to 1 मार्क्सले काम गर्दैन कि त तिमीले यहाँ एउटा OR गेट राख्नुपर्छ, होइन भने के भइदियो भने 2 to 1 मार्क्स भयो भने फ्याट्टा काम गर्छ कि है। भन्न खोजेको कहाँ भन मलाई अलिक खालिसक्यो।
मैले यहाँ गरेँ हेर है, जुम गरेर होइन, यो भन्दा म उसमा गर्छु ल। हेर है, यो अहिले चाहिँ हामी एकदम हुन्छ नि एउटा टपिकलाई बढी टाइम दिएर गइरहेको छ, किनभने यो अब टपिक यस्तै छ है, इक्जाममा आउने क्वेसनहरू यस्तै खालको यो च्याप्टरबाट। अहिले मैले के भने भन्दाखेरि चाहिएको कति छ, 8 to 1 मार्क्स चाहिएको छ हो। भनेपछि मैले यहाँ सर्किट बनाएँ भने होइन, इनपुट के छ, I0देखि I7 सम्म होइन। सिलेक्सन लाइन कतिवटा चाहिन्छ यसको लागि, 3वटा, S0, S1, S2 चाहियो, आउटपुट चाहिँ एउटा हुने भयो। चाहिएको यो हो, तर मसँग के छ भन्दाखेरि बाई युजिङ कति भने 4 to 1 मार्क्स भने, बाई युजिङ 4 to 1 भने जे एभाइलेबल के रहेछ भन्दाखेरि यस्तो रहेछ, I0देखि I3 सम्म भएको होइन, डट डट गरे, सिलेक्सन लाइन 2टा भएको, आउटपुट एउटा भएको, यो एभाइलेबल छ, बनाउनु पर्ने यो रहेछ के है। भनेपछि अब कसरी गर्ने भन्ने, अब अघिको फर्मुला लेखाएको थियो नि, 8 डिभाइड बाई होइन, यो बनाउनु पर्ने एभाइलेबल कुन छ, कति आयो, 2 आयो हो। भनेपछि फर्स्ट स्टेजमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसरी 2वटा के चाहिँदो रहेछ, 4 to 1 मार्क्स। भनेपछि यसमा I0देखि कतिसम्म इनपुट हुने भयो, I3 सम्म हुने भयो, सिलेक्सन लाइन 2टा हुने भयो, S0 र S1 हुने भयो है, आउटपुट आयो एउटा। यहाँ पनि सेम भयो, अब इनपुट कति हो, 8वटा हो नि त एक्चुअल इनपुट है, यो 8 to 1 मार्क्स हो भनेपछि त, भनेपछि I4देखि कहाँसम्म जाने भयो, I7 सम्म जाने भयो है। अनि यहाँ सिलेक्सन लाइन त्यही S0 र S1 हुन्छ हो, अनि आउटपुट के हुने भयो, एउटा हुने भयो। अब हेर त, यहाँबाट त 2टा मात्र आयो नि त यस्तो हो, ठिक छ आउटपुट। अब हामीले त 4 to 1 मार्क्स यहाँ युज गर्न मिलेन, त्यही भएर अब यहाँ के भइदिएको भयो, यदि 2 to 1 मार्क्स पनि युज गर्न पाउँछ भनेको भए तिमीले ठ्याक्कै यहाँ के गर्छौ, 2 to 1 मार्क्स राख्छौ है। सिलेक्सन लाइन S0 भनेको के अरे, यो S0 हुन्न, यो S2 भएर S0 S1 यहाँ आउँछ है, 2टाले सिग्निफिकेन्ट फर्स्ट स्टेजमा आउँछ, अनि म सिग्निफिकेन्ट यो अर्को स्टेजमा आउँछ, S2 यहाँ आउँछ होइन। अनि त्यसपछि यहाँ के गर्छौ भन्दाखेरि यसलाई के गर्ने भयो भन्दाखेरि 2 to 1 मार्क्स युज गर्यो, यहाँ 4 to 1 थियो होइन, सिलेक्सन लाइन एउटा भयो, अनि यसको बेसिसमा आउटपुट दियो। यसरी के गर्न पायो भन्दाखेरि 2वटा 4 to 1 मार्क्स र एउटा कति त 2 to 1 मार्क्स युज गर्यो के है, यो एउटा वे भयो। अर्को वे के हुन्छ भन्दाखेरि हेर है, के गर्न मिल्छ भन्दाखेरि यो जुन आउटपुट आएको छ नि, यसलाई OR गेटबाट पठाएर पनि हुन्छ के है, यसलाई OR गेटबाट पठाउने, तर अब यहाँ त्यस्तै उ चाहिन्छ कन्ट्रोल गर्नको लागि चाहिँ होइन, OR गेटबाट। तर यसको बेस्ट सोल्युसन भनेको के हो भन्दाखेरि यहाँ चाहिँ के हो भन्दाखेरि 2 to 1 मार्क्स युज गर्यो भने हुन्छ के है। यो चाहिँ कसरी काम गर्ने भयो भन्दाखेरि अहिलेको जस्तै टेस्ट गर्ने। अब यो सिलेक्सन लाइन S2 भयो, ल मानाम के भइदियो भन्दाखेरि S0 S1 S2 भन्ने सिलेक्सन लाइनमा त के हुन्छ, यो I0 को, यहाँ I0 को डेटालाई आउटपुटमा पठाउने हो नि त है। भनेपछि अब यहाँ टेस्ट गर्ने के, S0 र S1 दुइटै 0 0 भयो, के को जाने भयो, यहाँ I0 को जाने भयो, यसमा के को जाने भयो, I4 को जाने भयो के है। अब अर्को के छ, S2 पनि 0 छ नि त, त्यही भएर यो S2 पनि 0 भएको हुनाले अब यसलाई चाहिँ के गर्छ, यसरी आउटपुटमा पठाउँछ है, यसरी गर्न मिल्छ। त्यस्तै अझ एउटा एक्जाम्पल म लेखिदिन्छु, अनि यो टपिक इन गर्छु है त। अनि अर्को हेरौँ, जस्तो ल मानम के बनाउन भन्यो, यही 8 to 1 भनिदियो, तर कति 2 to 1 भनिदियो भने कसरी गर्ने भन्दाखेरि अहिलेकै मेथड, यसलाई कतिले डिभाइड गर्ने, 2ले, कति आउने भयो, 4 आउने भयो है। फेरि के गर्ने, 4लाई 2ले डिभाइड गर, 2 आउने भयो, फेरि यो 2लाई केले डिभाइड गर, 2ले डिभाइड गर, 1 आउने भयो हो। यो भनेको हाम्रो एभाइलेबल मार्क्स हो है, डिभाइड गरेको। भनेपछि एउटा स्टेजमा के हुने भयो हेर त, यो एउटा स्टेज, यो अर्को स्टेज, यो अर्को स्टेज, 3वटा स्टेजमा हुँदो रहेछ के 8 to 1 लाई 4 to के अरे 2 to 1 ले बनाउन खोज्यो भने। भनेपछि फर्स्टमा कतिवटा चाहिँदो रहेछ, 4वटा है, 2 to 1 मार्क्स, 1 2 3 4, यसरी 4वटा बनाऊ। अनि त्यसपछि अर्को स्टेजमा कतिवटा चाहिँदो रहेछ हेर त, 2वटा चाहिँदो रहेछ हो, एउटा 2टा, र फाइनल स्टेजमा के रहेछ, एउटा रहेछ के। भनेपछि यहाँ 2टा इनपुट, एउटा 2टा 3टा 4टा 5वटा 6वटा 7वटा 8वटा, 8वटा इनपुट हो नि भयो। अब यसबाट एउटा निस्केको छ, यसबाट एउटा, यो 2वटालाई एउटा मार्क्समा दिने, यसबाट आएको आउटपुट, यसबाट आएको आउटपुट, यसलाई यो मार्क्सलाई दिने के।
फेरि यो दुईवटाबाट यसरी आउटपुट निस्केको हुन्छ, तिनीहरूलाई कहाँ दिने, यो मक्समा दिने, अनि फाइनली यसले के दिन्छ, आउटपुट दिन्छ। हेर्दा कस्तो ट्री लाइक स्ट्रक्चर छ के है। भनेपछि यसरी के गर्न मिल्छ हामीले, यो हुन्छ नि लार्ज साइजको मक्स चाहिँ स्मल साइजबाट हामीले के गर्न मिल्छ, इम्प्लिमेन्ट गर्न मिल्छ। र सिलेक्सन लाइनको बेसिसमा हेरेर यहाँ कति हुन्छ S0, यहाँ S1 हुने भयो र यहाँ कति हुने भयो S2 हुने भयो। यो सिलेक्सन लाइन पनि ख्याल गर्ने है त। ल मक्सको बारेमा डिफ्रेन्ट कुराहरू मैले यति नै इन गरेँ। अब आफूले चाहिँ बाँकी हेर है कतै त, यहाँ असाइनमेन्टहरू पनि छ, त्यसमा पनि आउँछ होइन। यसमा केही क्वेसन छ भने सोध है। ल अब यो मक्स सक्यो होइन, डिमक्स हेरौँ है त। मक्समा अझ एउटा प्रब्लम अहिले एसाइनमेन्ट नै आएपछि हेर्छु म त्यहाँ होइन, एउटा स्पेसिफिक युज हुन्छ मक्सको होइन, कम्बिनेसनल सर्किट बनाउन। त्योभन्दा अगाडि डिमक्स सकौँ है त। अब डिमल्टिप्लेक्सर ठ्याक्कै उल्टो मक्स हो। मक्सले के गर्थ्यो, लार्ज नम्बर अफ इनपुटलाई एउटा आउटपुट लाइनबाट पठाउँथ्यो भनेपछि डिमक्सले ठ्याक्कै उल्टो गर्नु पर्यो है। एउटा इनपुटमा आएको छ, त्यसलाई अब के गर्नु पर्यो भन्दाखेरि, अब यो भनेको थिएँ नि मैले लङ डिस्टेन्स कम्युनिकेसन, जस्तो मानौँ तिम्रो कम्प्युटर एउटा अफिस, दुईवटा अफिस रहेछ अरे के होइन, एकदम लामो डिस्टेन्समा। अब के भइदियो भन्दाखेरि यो दुईवटा अफिस बिच डेटा ट्रान्सफर गर्दा डेडिकेटेड लाइन यसरी प्यारलल नै पठाउन के हुन्छ, कस्टको कुरा आउँछ, कम्प्लेक्सिटी बढ्छ भन्ने हो। त्यही भएर अब हामीले यहाँ के कुरा गरेको भन्दाखेरि यहाँबाट पठाउँदा के गरेको, सिङ्गल लाइनमा पठाएको क्या यसरी हो। यहाँ नम्बर अफ इनपुट थियो, सिङ्गल लाइनमा पठायो। अब के हुन्छ, विदिन अर्गनाइजेसन चाहिँ हामीले के गर्न मिल्छ, ग्रुप अफ वायर युज गर्न त तनाव हुँदैन नि हो। त्यही भएर अब पठाउँदाखेरि वान एट अ टाइम यसरी पठाएको थियो। अब रिसिभ गर्दाखेरि चाहिँ के गर्न मिल्छ भन्दाखेरि जहाँ जहाँ हुने करेस्पोन्डिङ त्यहाँ चाहिँ फेरि यसरी के जान्छ, प्यारलली नै जाने भयो है। भनेपछि यहाँ त लार्ज नम्बर अफ इनपुटलाई एउटै आउटपुटबाट पठाएको थियो भनेपछि अब रिसिभर साइडमा के हुन्छ भन्दाखेरि त्यो इनपुट सिङ्गलबाट आएकोलाई अब त्यही जतिवटा आउटपुट हो नि, यहाँ एक्ज्याक्टली जतिवटा इनपुट थियो नि त्यो चाहिँ अब यसको लागि आउटपुट हुन जान्छ, त्यतिवटा लाइनमा पठाउने हो कि है। डिमल्टिप्लेक्सरले त्यसरी काम गर्ने भयो। भनेपछि एउटा लाइनमा आएको इन्फर्मेसनहरू अब त्यो सिलेक्सन लाइनको बेसिसमा कुन कुनमा पठाउने हो यसरी पठाउँछ कि है। भनेपछि मल्टिप्लेक्सर ट्रान्समिटिङ साइडमा छ भने डिमल्टिप्लेक्सर केमा हुने भयो, रिसिभिङ साइडमा हुने भयो है। अब यसमा के हुन्छ भन्दाखेरि जस्तो यो टपिक होइन, मैले यो चाहिँ तिमीहरूलाई स्किप गराउँछु किन भन्दाखेरि यसले डिकोडरको प्रिन्सिपलबाट गरेको छ है। डिकोडर एज अ डिमक्स युज गरेको छ। म चाहिँ ठ्याक्कै अब के गर्छु भन्दाखेरि डिमल्टिप्लेक्सरै भन्छु के है। जस्तो यो अहिले इनेबल पनि छोडिदियो मैले, कहाँ भनौँ यो खाली ठाउँ नै भन अरे, यहाँ गरेर है। मक्सको के थियो अरे भन्दाखेरि, ल मैले 4 to 1 मक्स के भने, यो मक्स हो भने 4टा यसरी के हुन्छ, इनपुट हुन्छ हो, एउटा आउटपुट हुन्छ 4 to 1 मक्स हो भने है। र यसमा के हुँदो रहेछ भन्दाखेरि इनपुट कतिवटा हुने भयो, सरी इनपुट भन्दा सिलेक्सन लाइन, यो इनपुट चाहिँ I0देखि कतिसम्म हो, I3 सम्म हो है। र अब के भइदियो, सिलेक्सन लाइन S0 र S1 यसको बेसिसमा अघि एक्सप्रेसन थियो नि, एक्सप्रेसन के थियो अरे भन्दाखेरि S0 कम्प्लिमेन्ट है, S1 कम्प्लिमेन्ट I0 आउटपुटको एक्सप्रेसन के, आउटपुट इक्वल्स टु त्यस्तै के हुन्थ्यो भन्दाखेरि अनि S0 आउँथ्यो, S1 कम्प्लिमेन्ट आउँथ्यो, I1 आउँथ्यो है। अनि प्लस हुन्थ्यो अनि के आउँथ्यो, कसको अन छ यार, कसको के अलार्म बजिरहेको क्या यति बेला, I2 होइन। त्यस्तै के भइदियो भन्दाखेरि S1 S0 I3 यो थियो क्या एक्सप्रेसन आउटपुटको है, यो छ। अब के भयो भन्दाखेरि हामीले डिमक्सको कन्सेप्ट, अब यसरी यो एक्सप्रेसनको बेसिसमा होइन आउटपुट यसरी गइरहेको छ हो, लङ डिस्टेन्स कम्युनिकेसन भयो। अब यो रिसिभर साइडतिर के हुनु पर्यो, ठ्याक्कै उल्टो काम हुनु पर्यो है। भनेपछि यतिवटा नै के हुन्छ, रिसिभर साइडमा आउटपुट हुने भयो कि
भनेपछि त्यसको लागि के चाहियो यहाँ पनि सिलेक्सन लाइन नै चाहिन्छ के है। यो S0 हुन्छ यहाँ S1 हुन्छ। अब यो चाहिँ इनपुट भएर आयो के को लागि डिमक्स, यो भनेको डिमक्स के त 1 2 4 डिमक्स भयो है। भनेपछि यसरी एउटै लाइनमा के आएको छ इनपुट आएको छ है। यसको लागि अब यो के हुने भयो, यो चाहिँ इनपुट हुने भयो कि I भनेर डिमक्सको लागि यो इनपुट हुने भयो। र S0 र S1 सिलेक्सन लाइनको बेसिसमा अब यहाँ के हुन्छ 4वटा चाहिँ आउटपुट लाइन हुने भयो है। ल अब यो इनपुट एज अ O नै आयो भने मानौँ, अब यही कुरा त्यहाँ जाने हो नि। र मैले यसलाई अहिले चाहिँ के नै लेखेँ I0 I1 I2 I3 नै लेखेँ है। भनेपछि अब हेर है, यो दुईटा मक्समा कसरी काम गर्नुपर्छ भन्दा जस्तो कुरा लाग्छ नि त। अब यसले ट्रान्समिट त गर्यो, रिसिभरमा त्यही कति बेला कुन गएको छ भन्ने कुरा आउँछ नि त। भनेपछि त्यो चाहिँ हुने के को बेसिसमा हो, सिलेक्सन लाइनको बेसिसमा हो के। ल हेर है, जति बेला सिलेक्सन लाइन दुइटै 0 0 हुन्छ नि, यसले के गर्छ I0 को डेटा यहाँ राख्यो के। भनेपछि यो च्यानलमा I0 के जान्छ भनेर अघि मैले टेस्ट गरेर देखाएको थिएँ। यति लामो एक्सप्रेसन भए पनि हैन, यो एक्सप्रेसन यो सर्किटभित्र इम्प्लिमेन्ट गरिरहेको हुन्छ, I0 कै डेटा गइरहेको हुन्छ के है। अघि टेस्ट गरेर देखाएँ। भनेपछि यहाँसम्म अब के आएको, ए I0 नै आएको हो कि। अब के भइदियो भन्दाखेरि डिमल्टिप्लेक्सरले कसरी काम गर्छ भन्दाखेरि यसलाई अब यससँग कनेक्ट गराउनु पर्यो कि यसरी। त्यो कसरी गर्छ भन्दाखेरि यो सिलेक्सन लाइनको बेसिसमै गर्ने हो कि। भनेपछि यहाँ 0 0 थियो भने यो सिलेक्सन लाइन पनि के हुनुपर्छ 0 0 नै हुनुपर्छ के। भनेपछि यो 0 0 भयो भने मात्र अब के गर्ने भयो, यहाँको जुन आएको इन्फर्मेसन थियो यसलाई I0 मा पुग्छ कि है। त्यस्तै अब यहाँ 0 1 भयो भने कुनको आउने हो, I1 को आउने हो। र यहाँ पनि के गर्नु पर्यो भन्दाखेरि यहाँ आएको अब के को डाटा यो I1 को हो नि त, यसलाई त I1 मै पठाउनु पर्यो। यहाँ पनि अब के हुनु पर्यो, यो 0 1 नै हुनु पर्यो कि। अब यो कसरी हुन्छ भन्दाखेरि हेर है, मल्टिप्लेक्सर र डिमल्टिप्लेक्सर के हुनुपर्छ भन्दाखेरि सिंक्रोनाइज हुनुपर्छ कि है। यो दुईटा सिंक्रोनाइज छैन भने के हुन्छ, डेटा एउटा लाइनबाट आएको अर्को लाइनमा जान्छ कि। पठाएको यहाँबाट I0 बाट पठाएको I2 मा जान सक्छ, I3 बाट पठाएको I0 मा जान सक्छ है। त्यही भएर मल्टिप्लेक्सरमा चाहिँ के हुनुपर्छ भन्दाखेरि ट्रान्समिटर, यो ट्रान्समिटर हो, यो रिसिभर हो के है। यो ट्रान्समिटर र रिसिभर चाहिँ के हुनुपर्छ सिंक्रोनाइज वेमा काम गर्नुपर्छ कि। भनेपछि एउटै टाइममा के हुनु पर्यो, दुईटैको सिलेक्सन लाइन सेम हुनु पर्यो कि। यहाँ 0 0 हुँदा यहाँ पनि 0 0 हुनु पर्यो, यहाँ 1 0 हुँदा यहाँ पनि 1 0 हुनु पर्यो। यसरी के गर्नु पर्यो, काम गर्नु पर्यो कि है। ठिक छ। भनेपछि यसरी के गर्छ मक्स र डिमक्सले काम गर्छ। यो दुईटा चाहिँ के हुनु पर्दो रहेछ, सिंक्रोनाइज वेमा काम गर्नुपर्ने रहेछ है त। भनेपछि अब यसको लागि के म्याप सल्भ गर्न त सक्छ होला, सजिलै छ है। सिलेक्सन लाइनको बेसिसमा अब कुन के जाने भन्ने कुरा है। यो मैले यहाँ डिमक्स र मक्स एकै ठाउँ गरेर यो देखाएँ है त। अब है, अब यो यसरी नै कति हुन्छ भन्दाखेरि यो अहिले D1 D2 D3 यो देखाएको के भन्दाखेरि यो यहाँ युज के गरेको छ भन्दाखेरि डिकोडर इज डिमल्टिप्लेक्सर भनेको छ के। जस्तो यो के हो भन्दाखेरि यहाँबाट थाहा हुन्छ। डिकोडर कतिको याद छ हैन, डिकोडरमा के हुँदो रहेछ भन्दाखेरि n वटा इनपुट छ भने यसले कतिवटा आउटपुट दिन्छ, 2 को पावर n वटा आउटपुट दिन्छ भनेको डिकोडरमा हो। र यदि डिकोडरमा यस्तो इनेबल भन्ने पनि छ भने है। अब हेर त, यसलाई मक्ससँग कम्पेयर गरौँ है त। मक्समा त के हुन्छ भन्दाखेरि एउटा मात्रै इनपुट हुने हो हैन। आउटपुट कतिवटा हुन्छ भन्दाखेरि 2 को पावर n वटा आउटपुट हुन्छ। तर सिलेक्सन लाइन त्यसको लागि कतिवटा हुनुपर्छ, n वटा हुनुपर्छ। अब हेर त, यो दुईवटा कम्पेरिजन गर्दाखेरि यसमा n वटा इनपुट छ भने 2 को पावर n वटा आउटपुट दिँदो रहेछ र इनेबल एउटा हुँदो रहेछ, एउटा लाइन इनेबल लाइन। मक्समा के भइदियो, एउटा मात्र इनपुट हुने हो है। सिलेक्सन लाइन n वटा छ भने 2 को पावर n वटा चाहिँ के हुने, आउटपुट हुने हो। भनेपछि कस्तो सिमिलारिटी देखिरहेछ हेर त। यो दुईटा भयो, यो दुईवटा सेम सेम भयो र यो हेर त। भनेपछि मक्सको सिलेक्सन लाइन छ नि त्यो केसँग सिमिलर जस्तो छ, डिकोड यो मक्स भन्दा डिमक्सको है। डिमक्सको सिलेक्सन लाइन के भइदियो त, डिकोडरको इनपुटसँग सिमिलर छ है। अनि डिमक्सको इनपुट लाइन के छ, डिकोडरको इनेबल जस्तो छ एउटा एउटा। र अब यो आउटपुट त दुईटाको सेमै हुने भयो है, त्यतिवटा नै हुने भयो हो भने। भनेपछि मैले के गर्नुपर्ने छ,
डिमल्टिप्लेक्सर बनाउनु पर्ने छ तर डिमक्स के अरे डिकोडर एभाइलेबल छ भने कस्तो एउटै भनेर हो बनाउनु पर्ने के अरे डिमल्टिप्लेक्सर एभाइलेबल के छ डिकोडर छ भने अब के चेन्जेस ल्यायो भने डिकोडर डिमल्टिप्लेक्सर भन्दो रहेछ हेर त भन्दाखेरि यो इनेबललाई के को रूपमा युज गर्ने इनपुटको रूपमा युज गर्ने है इनेबललाई इनपुटको रूपमा युज गर्ने अनि यो इनपुट लाइनलाई के को रूपमा युज गर्ने सिलेक्सन लाइनको रूपमा युज गर्ने है यति चेन्जेस ल्यायो भने के गर्दो रहेछ डिकोडर चाहिँ डिमल्टिप्लेक्सरको काम गर्छ है यहाँ चाहिँ एक्सप्लानेसन चाहिँ त्यसको बेसिसमा छ कि छुट्टै डिकोडरै भनेर चाहिँ डिमल्टिप्लेक्सरै भनेर अघि मैले बनाए जस्तो छुइनँ है यसरी यसको लागि एक्सप्लानेसन दिएको छैन यहाँ चाहिँ अब यसलाई चाहिँ यस्तो कसरी बनाउन पर्छ भन्ने कुरा यो एक्सप्लानेसन यहाँ दिएको है ठिक छ अनि यो नगरिकन के गर भन्दाखेरि मैले अघि जुन बनाएँ नि यो यसको बेसिसमा अगाडि बढ है त डिमल्टिप्लेक्सरको लागि ठिक छ अब तिमीले के गर्नुपर्छ यसको लागि भन्दाखेरि सिलेक्सन लाइन S0 र S1 नै हुन्छ हैन अनि तिम्रो अब के हुन्छ यहाँ D0 D1 D2 D3 यसरी नै के हुन्छ एक्सप्रेसन आउँछ र जति बेला 0 0 भइदियो भने अब D0 मा के जाने हो इनपुट जे आएको थियो नि हैन इनपुटको कुरा जान्छ कि इनपुट भनेको अहिले के मान्यौं यहाँ E मानेको छ भने E जाने भयो बाँकी सबमा के जान्छ 0 जान्छ 0 1 भयो भने के जान्छ यसमा 0 हुन्छ D1 मा चाहिँ इनपुट E मा आएको कुरा जान्छ बाँकी 0 हुन्छ 1 0 भयो भने के को जाने हो यो 0 हुने भयो यो 0 हुने भयो इनपुट E जे आएको थियो त्यही जाने भयो अर्को 0 र 1 1 भयो भने के हुने भयो भन्दाखेरि यो सबै 0 हुन्छ यसमा मात्र E जान्छ के हो अनि अब यसरी नै ठ्याक्कै डिकोडरमा बनाएको जस्तै हैन त अब तिमीले के गर्ने यसको लागि सर्किट बनाउने है S0 र के गर्ने S1 लाइन दुईटा तान्ने यसको नर्मल र कम्प्लिमेन्टेड बनाउने यो बनाऊ है अनि त्यसपछि के गर्ने भन्दाखेरि एउटा यो E भन्ने त कहाँबाट आउँछ उता ट्रान्समिटरबाट आएको हुन्छ E भन्ने लाइन पनि तान्ने यसरी हो अनि अब D0 को एक्सप्रेसन के रहेछ भन्दाखेरि E लाई केसँग एन्डिङ गर्ने हो त भन्दाखेरि यो दुईटाको कम्प्लिमेन्टसँग यसरी के आउँछ D0 को एक्सप्रेसन आउँछ के है यहाँ लगभग त्यस्तै छ हैन तर यो डिकोडरको प्रिन्सिपलबाट देखाएको छ के है तिमीले यो टेबल नगरिकन के गर मैले यहाँ भर्खर बनाएको छु नि सिलेक्सन लाइन बनाउने अब यो त जानिसकेछ होला D0 D1 D2 D3 गर्ने हैन अनि D0 E इन्टु के त S0 S1 कम्प्लिमेन्ट हो अनि एउटा टर्म आयो यस्तो चारवटाको के आउँछ यसरी नै यो एक्सप्रेसन आउँछ के है यो भयो डिमक्स अब एउटा यो पनि कभर गरौँ भन्ने सोचेको अनि भोलि चाहिँ मैले ठ्याक्कै यो असाइनमेन्टहरु अलि डिफ्रेन्ट टाइपको छ कि यो मैले धेरै कुराहरु गरिदिनु पर्छ यहाँ हैन यो गरौँ भने 3 मिनेट रहेछ जस्तै हेर है यो सर कति भइन्छ हेरौँ है त यहाँ के छ भन्दाखेरि ठ्याक्कै उता के गरेको थियौँ भन्दाखेरि ठुलो साइजको के गर्यौँ अघि हामीले मक्स चाहिएको हैन सानो साइजको मक्स युज गरेर बनाएको थियौँ अब त्यस्तै चाहिँ यहाँ के छ भन्दाखेरि 4/16 डिकोडर चाहिएको तर एभाइलेबल डिकोडर साइज कति रहेछ 3/8 डिकोडर रहेछ भने अब कसरी बनाउने भन्ने कुरा भयो के है त्यसको लागि के छ हेर त इनपुट कति हुने भयो डिकोडरको यहाँ हेर त कतिवटा इनपुट हो 4वटा इनपुट वाला बनाउनु पर्ने एभाइलेबल कतिवटा इनपुट रहेछ भन्दाखेरि 3वटा इनपुट वाला रहेछ है यसको लागि कसरी बनाउन मिल्छ भन्दाखेरि है अब के गर्ने भन्दाखेरि यसको आउटपुट कतिवटा 16वटा छ यो डिकोडरको आउटपुट कतिवटा 8वटा हो के भनेपछि अब दुईवटा यस्तो डिकोडर भएपछि 16वटा आउटपुट आउँदो रहेछ भन्ने भयो क्लियर त्यही भएर दुईवटा 3 to 8 डिकोडर हुने भयो यसको आउटपुट 8वटा छ यसको आउटपुट 8वटा छ भने त 16वटा आउटपुट हुने भयो अब यहाँभन्दा बढी डिकोडर युज गर्न पाइएन के अब यहाँ चेन्जेस के ल्याउनु पर्यो भने एक्चुअली इनपुट कतिवटा हुने हो 4वटा हो यहाँ WXYZ भनेर 4वटा इनपुट दिएको छ है अब यसमा के गर्नु पर्यो भने एभाइलेबल त के छ 3/8 डिकोडर छ भनेपछि यसमा त जम्मा 3वटा इनपुट हुने हो नि त त्यही भएर यो डिकोडरमा चाहिँ के गर्छ भन्दाखेरि WXYZ 4वटा इनपुट हो भने है दुईवटा डिकोडर युज गर्ने रहेछ 3/8 डिकोडर कतिको लागि 4/16 डिकोडरको लागि हामीले आउटपुटलाई हेरेर डिटरमाइन गर्यौं है यसले 8वटा दिन्छ यसले 8वटा दिन्छ चाहिएको कतिवटा 16वटा भनेपछि 8 8 16वटा आउटपुट आयो तर यसको डिकोडरको इनपुट कतिवटा हुने हो 3वटा मात्र हुने हो तर एक्चुअली
होइन बनाउनु पर्ने डिकोडरको इनपुट कतिवटा छ 4 वटा के त्यही भएर के भयो भन्दाखेरि यो 3 वटा इनपुट चाहिँ कमन दिने के दुईटैमा तर कुन दिने भन्ने कुरा आउँछ नि हामीले के गर्छौँ यो लिस्ट सिग्निफिकेन्ट 3 वटा दिन्छौँ है यो भनेको मोस्ट सिग्निफिकेन्ट हो लिस्ट सिग्निफिकेन्ट दियौँ र अब यो जुन छ नि यो मोस्ट सिग्निफिकेन्ट यो चाहिँ हामीले के को लागि युज गर्छौँ भन्दाखेरि यो कुन कति बेला कुनलाई इनेबल गर्ने के है डिकोडरमा यस्तो इनेबल भन्ने पिन हुन्छ अब त्यो इनेबल गर्नको लागि चाहिँ हामीले के गर्छौँ यो मोस्ट सिग्निफिकेन्ट वाला युज गर्छौँ के है त्यही भएर अब डब्लु लाई यसको कम्प्लिमेन्टेड भर्जन चाहिँ यो डिकोडरमा दियो र नर्मल चाहिँ के दियो तलको डिकोडरमा दियो भने ठ्याक्कै यसले के गर्छ 4/16 डिकोडरको काम गर्छ के है अहिले टाइम अब काटिन ला हैन म भोलि फेरि यसलाई कभर गर्छु कसरी काम गर्छ भनेर एक्सप्लेनेसन दिन्छु हैन भोलि यो गर्छु अनि असाइनमेन्टका एउटा दुईटा क्वेशनहरु जुन मैले गरिदिनु पर्ने छ त्यो गरिदिन्छु हैन अनि यति सकिन्छ अनि अर्को नयाँ टपिक चाहिँ यही च्याप्टरको नयाँ टपिक चाहिँ नेक्स्ट क्लासमा गरौँ है त ठीक छ अब काटिन लाग्यो हैन मैले इन गरे म यो अपलोड गरिदिन्छु यो मजाले हेर है एकदम इम्पोर्टेन्ट कुराहरु भइरा है हिजो आज अब भोलि एक्जाममा आउने खालको ल इन गरे भोलि भेटौँ ल